बलिराजाले 3 पग भूमि कसरी दान गर्नुहुन्छ त्यो दिव्य छटालाई अब हामी झाँकीको माध्यमले दर्शन गर्दैछौँ। भक्तवत्सल भगवानको, वामन भगवानको, श्री विष्णु महापुराणको। कहाँ छौ भाउ? म हजुरको पछि पछि छु। तेरा सँगै हिँडेर आऊ। के गुरुदेव? हजुर राजा, हजुरको आज्ञाद्वारा, हजुरको कृपाद्वारा मैले गर्न गइरहेको यस 6औं यज्ञको 49औं यज्ञ त पूर्ण भइसकेको छ। अवश्य राजन, अवश्य। आशा गर्दछु गुरुदेव, अबको यो 6औं यज्ञ पनि हजुरको हस्तकमलबाट पूर्ण गराइदिनुहुन्छ भन्ने आशा लिएको छौँ हामीले। अवश्य राजन, हामीले जसरी 49औं यज्ञ सम्पन्न गर्यौँ त्यसरी हामीले यो अन्तिम 100औं यज्ञ पनि सम्पन्न गर्नेछौँ। अवश्य गुरुदेव। हे गुरुदेव, मलाई एउटा कुरा जानकारी गराइदिनुहोस्। कस्तो कि कुरा? आज मैले यस 6औं यज्ञ गर्न गइरहँदाखेरि मैले यसमा गर्नुपर्ने कार्यहरू के हुन् त्यो हजुरले मलाई बताइदिनु पर्यो। हे राजन, यसमा गर्नुपर्ने सम्पूर्ण कार्यहरू यथावत जसरी हामीले 49औं यज्ञ सम्पन्न गर्यौँ त्यसरी नै यो 100औं यज्ञ पनि सम्पन्न गर्नुपर्ने हुनेछ। तर यो 100औं यज्ञमा अझ उत्कृष्ट यदि तपाईँले कोही असल व्यक्ति खोजेर भूमि दान गर्नुहुन्छ भने अझ यो यज्ञ एकदम सम्पन्न हुनेछ राजन। आहा, भूयसी दान यानि कि भूमि दान अवश्य पनि गुरुदेव। म यस यज्ञको पूर्णको निमित्त भनेर म त्यस स्वर्गलोक, त्यस इन्द्रको आसन पाउनको निमित्त म जे पनि गर्न तयार छु। आज हेर्नुहोस् त, मेरो यस निमन्त्रणालाई स्वीकार गरेर मेरा सम्पूर्ण राज्यवासीहरू पनि मेरो यस यज्ञ हेर्नको निमित्त भनेर पाल्नु भएको छ। अब अवश्य पनि एउटा उचित ब्राह्मण पात्र खोजेर भूयसी दान गरेर यस 6औं यज्ञलाई पूर्ण गराउनेछु। अब यज्ञतर्फ लागु होला होइन गुरुदेव? लागौँ। विद्यावती, आज्ञा होस् स्वामी। तिमीले पूजाका सामग्री सबै तयारी पारेको छौ नि होइन? अघि नै देख्यो नि तयारी भएको। हो, अलिक विलम्ब भयो है। अनि ढिला भइसक्यो। अब छिटो छिटो गरेर यज्ञ शुभारम्भ गरौँ है। राजन, ल अब तिमी यतापट्टि बस्छ, म यतापट्टि बस्छु है। यो कलशलाई पनि त्यही राख्यो। गुरुदेव, अब पूजन सुरु गरौँ है। अवश्य राजन। अब सर्वप्रथम कहाँबाट शुभारम्भ गरौँ? दीप प्रज्वलन गरौँ गुरुदेव? सर्वप्रथम दीप प्रज्वलन गरेर त्यसको पूजा गर्नुपर्छ राजन। अवश्य पनि गुरुदेव। गुरु हजुरको मन्त्र त कतै गएछ? राजन, विलम्ब भएको छ, अलि शीघ्र गर्नुहोस्। ल राजन, अब यसै गरी गणेश पूजन गरौँ राजन। अवश्य। ल ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ पूजा गर तिमी पनि। देव सर्वकार्येषु सर्वदा गजाननं भूतगणाधिसेवितं कपित्थजम्बुफलचारुभक्षणं उमासुतं सगुविनाशकायकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ल गणेशाय नमः। अब कसो गरौँ गुरुदेव? अब हामी यता दीप प्रज्वलन पश्चात सम्पूर्ण घटकलशहरूलाई पनि पूजा गरौँ। अवश्य मन्त्र उच्चारण गरोस्, हामी पूजा गर्छौँ है। अवश्य राजन। विद्यावली, पूजा गर तिमी पनि। गुरुदेव सुपारी चौबाई जस्तै मन्त्र पढ्नुभयो, बुझ्दै बुझिन मैले त। राजन, यसो म अन्तर ध्यान गरेर मन्त्र पढ्दै छु, जो कोहीले बुझ्न सक्दैन। अवश्य गुरुदेव, हजुरले बुझिदिनु भयो भने मलाई पूर्ण हुन्छ। अवश्य अवश्य राजन, अवश्य। ल, अति सुन्दर राजन, अति गुरुले सुन्दर। मन्त्र गलत पढेर हो कि क्या दिनभरि पानी आएको गुरु? मैले मन्त्र झन् सही पढेर पानी आएको, स्वयं भगवानको कृपा यहाँ बक्सिएको छ राजन। अवश्य गुरुदेव, अवश्य। अब हवन कुण्डमा
सुरु गरौँ राजा प्रज्वलन गरौँ। अवश्य। हस् गुरुदेव। 99वटा यज्ञ गर्दा गर्दै मैले भन्दा बढी तपाईँले जानिसक्नु भएछ राजा। ल। ल राजा। गुरुदेव अब हवन सुरु गरौँ। अवश्य अब हामी हवन सुरु गर्छौँ राजा। ल हातमा लावा सबै लिएर एक घन्टामा होम गर्नुहोस् है राजा। भिक्षां देहि ओम स्वाहा। भिक्षां देहि स्वाहा भिक्षां देहि स्वाहा भिक्षां देहि स्वाहा। भिक्षां देहि। गुरुदेव हजुर राजा। आज मेरो यस यज्ञमा 7वटा सूर्य एकै दिन उदाए जस्तो भएर झलमल्ल भइरहेको छ। भवतु भवतां भिक्षां देहि। बाहिर द्वारमा कोही भिक्षुकको आगमन भए जस्तो छ। हे गुरुदेव, मलाई केही समय र आज्ञा दिनुहोस्। म एकैछिन भिक्षुकको सेवा गरेर उहाँलाई इच्छा लागेको चिज प्रदान गरेर म पुनः यज्ञमा आउनेछु गुरुदेव। ठिक छ राजन। द्वारमा आएको भिक्षुलाई दान दिएर यता शीघ्र यहाँ उपस्थित हुनुहोला। अवश्य पनि। कदापि पनि विलम्ब नगर्नुहोला है राजन। स्वामी अवश्य। जानुपर्छ र? होइन होइन विद्यावली, तिमी यहीँ बसेर चारो हवन गर्ने है। म गएर बटुक ब्राह्मणदेवको स्वागत गरेर आउँछु है। हस् स्वामी, अलिक छिट्टै आउनु है। चारो हवन गर तिमी। ल महारानी मन्त्र भवतु भवतां भिक्षां देहि। स्वाहा। अति सुन्दर, अति मनमोहक, यति सुन्दर बटुक ब्राह्मण मैले आजसम्म पनि कहीँ देखेको थिएन हजुरलाई। आउनुहोस्, मेरो यस यज्ञमा हजुरलाई स्वागत छ। के बटुक ब्राह्मणदेव, कृपया एकैछिन है एउटा आसनको व्यवस्था मिलाइदिनु। राजन, के बटुक ब्राह्मणदेव, मलाई यति धेरै स्वागतको आवश्यकता छैन राजन। होइन बटुक ब्राह्मणदेव, यो त मेरो सौभाग्य हो। यो त मेरो सौभाग्य हो कि आज मैले यस गर्न लागेको यति ठुलो यज्ञमा हजुरको आगमन भएको छ। अनि बटुकको सेवा गर्न पाउनु, ब्राह्मणको सेवा गर्न पाउनु मेरो यो अहोभाग्य। के बटुक ब्राह्मणदेव, म त सामान्य भिक्षु हुँ राजन। म भिक्षाटन गर्दै हिँडेको। एकैछिन है, म पहिला ब्राह्मण वरण गर्छु। विन्ध्यावली, राजन, विन्ध्यावली, स्वामी टिकाको टपरा लिएर आऊ त। स्वामी, यो खामै भेट्दिन त। अलिक चाँडो। इल्ली बाबा पनि कता हो कता हो। त्यो दक्षिणा पनि ल्याऊ, फुलपाती पनि ल्याऊ, त्यो सबै त्यो टपरी नै उठाएर लिएर आऊ। दक्षिणा कति राखौँ स्वामी? जति छ सबै राखेर नल्याऊ, यतै लिएर आऊ। एक विषय राख्दा हुन्छ? हुन्छ हुन्छ, ल लिएर आऊ त। के बटुक ब्राह्मणदेव, म हजुरको यो छत्रीलाई एकैछिन बन्द गरिदिन्छु है। हुन्छ राजन। पानी परेको छैन, अहिले नओर्नुहोस्। दिउँसो पर्छ पानी अनि ओड्ने है। अब ओढेर आउनु भनेपछि आउनै पर्यो राजन। कति गाह्रो छ। के गर्नु, पात्रले त्यस्तै माग्छ। ल मन्त्र उच्चारण गरौँ बटुक ब्राह्मणदेव। हजुरले उच्चारण गर्दा पनि हुन्छ राजन। कृष्णाय कृष्णाय गोविन्दाय नमो नमः। के बटुक ब्राह्मणदेव, आहा, कस्तो रातो पैसा दिनुभयो नि राजन। अलिअलि कर लागेछ बटुक ब्राह्मणदेव। के बटुक ब्राह्मणदेव, स्वागतम ते नमस्कुभ्यम ब्राह्मणम किम कर्मावते। के बटुक ब्राह्मणदेव, हजुर मेरो यस दरबारमा आउनु भएको छ, मेरो यस यज्ञमा आउनु भएको छ, यो मेरो अहोभाग्य। भन्नुहोस्, हजुरलाई के इच्छा छ? म हजुरको सम्पूर्ण त्यो इच्छाहरू पूर्ण गराउनेछु। ए राजन, म एउटा सामान्य भिक्षु हो। म भिक्षाटन गर्दै थिएँ राजन। आज हजुरको दरबारमा पनि भिक्षाटनको निम्ति आएको छु।
मैले त्योभन्दा अरू के माग्न सक्छु र राजन? हे बटु ब्राह्मणदेव, हजुरलाई के इच्छा छ मनमा? हजुरलाई कस्तो चिज माग्दाखेरि मलाई पूर्ण हुन्छ, म पूर्ण हुन्छु जस्तो लाग्छ, त्यो चिज हजुर मलाई माग्नुहोस्। म हजुरलाई त्यो सम्पूर्ण चिज प्रदान गर्नेछु। हेर्नुहोस्, हात्ती, घोडा, हिरा, मोती, मणि, माणिक्य, हजुरलाई के चाहिन्छ धन सम्पत्ति म सम्पूर्ण हजुरलाई प्रदान गर्नेछु। राजन, यहाँ विलम्ब भइसक्यो यज्ञको लागि, तिमी त्यहाँ के गर्दै हुनुहुन्छ? हे गुरुदेव, हजुर एकैछिन धैर्य गरिदिनु होला। म एकैछिन बटु ब्राह्मणदेवलाई सत्कार गरेर पठाएर आइहाल्नेछु। अवश्य राजन। तिमी गएर एकछिन हवन गर्दै गर जाऊ। हस् स्वामी। म महारानीलाई पठाइदिँदैछु गुरुदेव, हजुर नआत्तिनुहोस्। ए राजन, हजुरले मलाई सुन, चाँदी, हिरा, मोती, मणि, माणिक्य माग्नुको निम्ति आग्रह गर्नुभयो, तर म आशा र समुद्र टुटेको व्यक्ति हुँ। म जस्तो भिक्षुकले त्यो सम्पत्ति के काम राजन? सम्पत्ति त्यति मात्र जोड्नुपर्छ जतिको सुरक्षा गर्न सकियोस्। त्यसैले मलाई यो सम्पत्तिको लोभ नदेखाउनुहोस् राजन। हे बटु ब्राह्मणदेव, हजुरलाई कता कता लाग्दैछ मनमा सङ्कोच मानिरहनु भएको छ। हजुरलाई एउटा कुरा जानकारी रहेनछ हे बटु ब्राह्मणदेव। आज हेर्नुहोस्, मेरो यस यज्ञलाई दर्शन गर्नको निमित्त भनेर मेरा सम्पूर्ण राज्यका प्रजाहरू यहाँ उपस्थित हुनुहुन्छ। हजुर हेर्नुहोस् त अगाडि, हजुरलाई यहाँ उपस्थित मध्ये कुन चाहिँ कन्या योग्य लाग्छ? म सो कन्यासित कुरा गरेर हजुरको विवाह गरेर हजुरको घर जाउँ बसालेर एउटा छुट्टै घर दरबार बनाएर हजुरलाई राखिदिन सक्छु म। होइन राजन, मलाई यो संसारको बन्धनमा तान्ने कुनै पनि कुरा माग्नको लागि आग्रह नगर्नुहोस् राजन। बरु मलाई बिदा दिनुहोस्, म जान्छु राजन। होइन होइन बटु ब्राह्मणदेव, कस्तो कुरा गर्दै हुनुहुन्छ हजुर? आज स्वयं दानवीर पुत्र विलोचन बलिको यज्ञमा आएर हजुर खाली हात जाने, यो म कदापि हुन दिन सक्ने छैन। अरे हजुर केही नलिई म यहाँबाट हजुरलाई जान दिन पनि सक्दिनँ। हेर्नुहोस् बटु ब्राह्मणदेव, हजुर मनमा सङ्कोच नराखिकन माग्नुहोस्। हजुरले जे जस्तो भन्नुहुन्छ। आज हेर्नुहोस्, यो बलि राजाभित्र यति सामर्थ्य छ कि छैटौँ दिनमा कसैलाई भावीले छलेको छ भने पनि त्यसको भाग्य पूर्ति गरिदिन सक्ने सामर्थ्य भएको राजा हो म। त्यसैले हे बटु ब्राह्मणदेव, माग्नुहोस्। हजुर केही मनमा सङ्कोच नमानिकन माग्नुहोस्, म पूर्ण गरिदिनेछु। ए राजन, हजुर साँच्ची नै शक्तिशाली हुनुहुन्छ, मलाई थाहा छ राजन। हजुरले भन्नुभयो कसैको भावीले यदि लेख्न बिर्सेको छ भने त्यो पनि परिपूर्ति गर्न सक्ने सामर्थ्य छ भनेर। हजुर साँच्ची नै महान हुनुहुन्छ ए राजन। त्यसैले अब मैले धेरै के मागौँ र राजन? हजुरले मलाई अत्यन्तै कर गरिरहनु भएको छ कि मैले एउटा चिज माग्छु कि मलाई दिनुहुन्छ राजन? अवश्य अवश्य पनि बटु ब्राह्मणदेव, हजुर मागेर त हेर्नुहोस्। हे राजन, हात्ती, घोडा, हिरा, मोती, मणि, माणिक्य के चाहिन्छ हजुरलाई म सम्पूर्ण दिनेछु। भयो राजन भयो, हात्ती नमागौँ, हात्तीले दुःख दिन्छ यतातिर। दुःख नदिने खालको हात्ती दिन्छु नि हजुरलाई बटु ब्राह्मणदेव। ए राजन, यदि हजुर मलाई साँच्ची नै दान दिन चाहनुहुन्छ भने मेरा यी पाउले नापेर केवल 3 पाउ जमिन प्रदान गर्नुहोस् राजन। अरे हे बटु ब्राह्मणदेव, के कस्तो कुरो गर्दै हुनुहुन्छ हजुर? स्वयं दानवीर विलोचन पुत्र बलि महाराजको यत्रो राज्यमा आएर मात्र केवल हजुरका यति साना पाउले नापेर 3 पाउ जमिन, यो कस्तो अभिलाषा हो हजुरको? अरे माग्नुहोस्, एउटा पाखो पखेरो 1 हेक्टर बिघा कति चाहिन्छ हजुरलाई म सम्पूर्ण दिन्छु। यो 3 पाउ जमिन, यो 3 पाउ जमिनले हजुर के गर्नुहुन्छ बटु ब्राह्मणदेव? ए राजन, हजुरले भन्नुभयो 3 पाउ जमिनले के गर्नुहुन्छ भनेर। धेरै जमिन जोडेर पो कसले लगेको छ र राजन? सम्पत्ति जोडेर पो कसले लगेको छ र? हजुरले भन्नुभयो 3 पाउ जमिनमा मलाई केही आवश्यकता छैन राजन। 3 पाउ जमिनमा 2 पाउमा मेरा यी 2वटा पाउ राख्छु र बाँकी भएको 1 पाउमा म मेरो भगवानको विग्रह राखेर मेरो भगवानलाई सेवा गर्छु, मेरो भगवानको सेवा गर्छु। मलाई त्यति भए पुग्छ राजन। हे बटु ब्राह्मणदेव, अब हजुरको इच्छा यही छ भने मैले त्यो इच्छालाई इन्कार गर्न सक्दिनँ। ठिक छ, म हजुरको इच्छा अवश्य पनि पूर्ण गरिदिनेछु। ए राजन,
हजुरलाई एउटा कुरा थाहा छ कि छैन, भूमिदान जस्तो पवित्र दान सङ्कल्प नगरिकन लिन दिनु हुँदैन। त्यसैले हजुरले मलाई 3 पाउ जमिन दिनुहुन्छ भने सङ्कल्प गरेर मात्रै दिनु होला राजन। अवश्य अवश्य पनि बटु ब्राह्मणदेव, म हजुरलाई सङ्कल्प गरेरै मात्रै 3 पाउ जमिन दिनेछु। हुन्छ राजन, जाउँ सङ्कल्प गर्न हिँड्नुहोस्। विन्द्यावली, सङ्कल्पको लागि खडा लिएर आऊ। अरे स्वामी यति सानो बामन बालक भएर यत्र दिव्य कुरा गर्ने, म मेरो ध्यान दृष्टि लगाएर हेर्नेछु यो आखिरको। हे राजन, तिमी यो के गर्दैछौ? के तिमीलाई थाहा छ यो बामन रूपी भएर यहाँ को आएको छ तिम्रो सामु? हे गुरुदेव, हजुर किन यसरी जङ्गिँदै हुनुहुन्छ? के भयो हजुरलाई? अनि के भन्दै हुनुहुन्छ हजुर बटु ब्राह्मणदेवलाई? हे राजन, बस उहाँले 3 पाउ जमिनको अभिलाषा गर्नुभएको छ। म त त्यसमा कति खुसी भएको र अनि आश्चर्य पनि भएको छु। हे राजन, के तिमीलाई ज्ञात छ यो बटुक ब्राह्मणको रूपमा स्वयं त्यो छलिया नारायण तिम्रो सामुन्ने आएको छ। उसले 3 पाउ जमिनको नाममा तिम्रो सर्वस्व हरण गर्ने लक्ष्यका साथ यहाँ यो वामन रूपी अवतार लिएर आएको छ। राजन, हे यो गुरुदेव, सङ्कल्प गरेर तिमी यो वचन फिर्ता ल्याऊ। हे गुरुदेव, यदि स्वयं भगवान नारायणै मेरो यस एकै स्थानमा आएर मसँग 3 पाउ जमिनको अभिलाषा गर्दै हुनुहुन्छ भने यो त मेरो अहोभाग्य। म यो अहोभाग्यलाई कसरी वचन फिर्ता गर्न सक्छु? गुरुदेव, यो वचन मबाट फिर्ता हुन सक्दैन। हे राजन, तिम्रो वचन फिर्ता गर्न मिल्ने अर्थ छ। सुन, म भन्छु, यदि कहीँ ब्राह्मण हत्या हुँदैछ र त्यहाँ तिम्रो वचन फिर्ता लिएर ब्राह्मणको ज्यान बच्छौ भने तिमीले त्यहाँ वचन फिर्ता लिन सक्छौ। यदि तिमी कहीँ झुटो बोलेर एउटा अबला नारीको विवाह सम्पन्न हुन्छ भने त्यहाँ तिमी झुटो बोल्दा तिमीलाई पाप लाग्दैन। यदि कतै गौ हत्या हुँदैछ र त्यहाँ तिमी झुटो बोलेर गौ हत्या हुनबाट रोकिन्छ भने त्यहाँ तिमी झुटो बोल्न सक्छौ। र अन्तिम कुरा जुन तिमीसँग हुँदैछ राजन, यदि कसैको सर्वस्व हरण हुँदैछ भने त्यहाँ झुटो बोलेर र वचन फिर्ता लिएर पाप लाग्ने। राजन, तिमी तिम्रो वचनहरू फिर्ता लिग। असम्भव गुरुदेव, यो म कदापि हुन दिने छैन। अरे हे गुरुदेव, आज स्वयं एउटा बटुक ब्राह्मणदेव मेरो यज्ञमा आउँदा मैले उहाँलाई यहाँबाट खाली हात पठाउँदा त्यो मेरो सौतेले भाइ त्यो इन्द्रले मलाई के सोच्नेछ, के भन्नेछ कि आज स्वयं बलि महाराजको यज्ञमा एउटा बटुक ब्राह्मण जाँदा पनि खाली हात पठायो। त्यसले भन्दा म कति लज्जित हुनेछु अनि मेरा यी राज्यका प्रजाहरूले भोलिको दिनमा मलाई के भन्नेछन्? असम्भव गुरुदेव। राजन, म आफ्नो वचन कदापि फिर्ता लिन सक्दिनँ। राजन, म तिम्रो शुभेच्छा गर्दछु र यसैले भन्दैछु, तिमीलाई सम्झाउँदैछु, मेरो कुरा मानौ। राजन, तिमी तिम्रो वचन फिर्ता ल्याऊ। असम्भव गुरुदेव, यो मबाट कदापि हुन सक्दैन। यदि यो असम्भव नै लाग्छ भने तिमीलाई म तिम्रो यो 100 यज्ञ यही बिचमा छोडेर जाँदैछु। राजन, यदि कि तिमी वचन फिर्ता ल्याऊ, अन्यथा यो यज्ञ तिमी आफै सम्पन्न गर। हे गुरुदेव, म यो वचन फिर्ता लिन सक्दिनँ। ठिक छ, त्यसो भए ठिक छ, तिमी यो यज्ञ आफै सम्पन्न गर। म तिम्रो यज्ञ अब कदापि सम्पन्न गर्ने छैन। जे मन लाग्छ त्यही गर। राजन, गुरुदेव, हे बटुक ब्राह्मणदेव, क्षमा चाहन्छु। आज गुरुदेवले जे भन्नुभयो त्यसको लागि म लज्जित छु बटुक ब्राह्मणदेव। ए राजन, भएको छोडिदिनुहोस्, अब सङ्कल्प गरौँ। हजुरले यदि मलाई दिन नै चाहनुहुन्छ भने कुश लिएर सङ्कल्प गरौँ। अवश्य अवश्य पनि बटुक ब्राह्मणदेव। विद्यावली, हजुर जल लगाऊ है। अरे ए विद्यावली, तिमीले त यसमा पूर्ण जल भरेको थियो होइन? हो नि स्वामी। अनि खोइ त जलै आउँदैन त, के भयो कि जल छैन यसमा? के भयो कि जल त पूर्ण छ। के बटुक ब्राह्मणदेव, मैले सफा पनि गरेकी थिएँ। हामीले त यसमा पूर्ण जल लगाएका थियौँ। पक्कै पनि केही यसमा अड्किएको हुनुपर्छ।
हजुरको हस्तबाट यो करुवाको टुकीमा घोचेर के भएको रहेछ त्यो हजुरले विचार गरिदिनुहोस् त। हुन्छ राजन, म यसो सफा गर्छु है त। मेरो आँखा फुटाइदिएका छु। राजन, राजन, म आज तिमीलाई श्राप दिन्छु। तिम्रो सम्पूर्ण हरणोस्, तिम्रो सम्पूर्ण हरणोस्। हे राजन, तिम्रो सम्पूर्ण हरणोस्। हे गुरुदेव, यो के आइलाग्यो? हे भट्टे ब्राह्मणदेव, क्षमा गरिदिनुहोस्। यो के भयो? मैले त केही बुझ्नै सकिनँ भट्टे ब्राह्मणदेव। यो जसले यहाँ दान दिनेवाला तिमी, दान लिनेवालामा, दान लिने र दिनेको बिचमा जसले दान नदेऊ भन्न आउँछ उसको हालत यस्तै हुन्छ राजन। हे भट्टे ब्राह्मणदेव, ल अब सङ्कल्प पढौँ राजन। अवश्य एक उसको टुक्रा मैले लिन्छु नि। विद्यावली, उठेर जल लगाऊ। हरि ओम तत्सत। हरि ओम विष्णु हरि ओम विष्णु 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 अद्यः ब्रूजार्थ संकल्प सिद्धिरस्तु कास्य पुत्रोत्पन्न दैत्यराज बलिराम अहम मम विशेषत त्रिपाद भूमि बलि वामन स्वरूपाय बटुकाय तुभ्यम अहम संप्रदति तत्सत नमः। हे भट्टे ब्राह्मणदेव, ए राजन, मैले सङ्कल्प पूर्ण गरेँ। अब हजुरलाई हजुरको यो नरम कोमल पाउले जहाँबाट इच्छा लाग्छ त्यहीबाट आफ्नो पाउले 3 पाउ जमिन लिन सक्नुहुनेछ। ए राजन, मैले अब भूमि नाप्छु है त। हुन्छ भट्टे ब्राह्मणदेव। ए राजा बडी, हे भट्टे ब्राह्मण, तिमीले मलाई 3 पाउ जमिनको सङ्कल्प गरेका थियौ। 2 पाइलामा मैले सम्पूर्ण ब्रह्माण्डलाई नापिसकेँ। अब भन, 1 पाउ जमिन मैले कहाँ नापौँ? हे भट्टे ब्राह्मणदेव, हे प्रभु, हे नारायण, मैले हजुरको यो स्वरूपलाई चिन्नमा थोरै ढिला गरेछु। मलाई क्षमा गरिदिनुहोस्। मैले हजुरलाई वचन दिएको छु कि हजुरले मागेका 3 पाउ म अवश्य पनि पुरा गर्छु भनेर मैले सङ्कल्प वचन पनि गरेको छु। हजुरको 2 पाउले त सम्पूर्ण ब्रह्माण्ड आफ्नो बनाउनु भएको छ। अब हजुरको लागि तेस्रो पाउको व्यवस्था म अवश्य पनि मिलाउने छु। हेर्नुहोस्, आज मेरो निमन्त्रणा स्वीकार गरेर मेरा सम्पूर्ण प्रजाहरू यहाँ उपस्थित हुनुहुन्छ। म सम्पूर्ण प्रजाको घर दैलोमा गएर सबैलाई आफ्नो शिर अर्पण गर्न लगाउँदै हजुरको तेस्रो पाउको लागि व्यवस्था मिलाएर केही द्रव्य दान भेटीहरू लिएर आउनेछु। हजुर कृपया एकैछिन यहाँ बस्दै गर्नुहोला है। म तुरन्त आउँदैछु। जाऊ, गएर कहाँबाट कसरी हुन्छ मलाई व्यवस्था गर 1 पाउ जमिनको। किनकि तिमीले सङ्कल्प गरेका छौ, यदि तिमीले मलाई तेस्रो पाउ जमिन दिएनौ भने म तिमीलाई गरुड पासले बाँध्नेछु राजन। अवश्य जाउँ विद्यावली, हजुर तलै बस्दै गर्न सक्छु। म आइहाल्छु है। जाउँ विद्यावली, अब हामीले सम्पूर्ण प्रजाहरूको घर दैलोमा गएर देउसी खेलेर केही भ्रमणको लागि 3 पाउ जमिन लिएर आउँदैछु। हौ, नाचौ है, नाचौ पनि देउसी पनि सँगै भन्नु होला। सबैजनाले देउसी रे भन्नु होला है। आहै भन मेरा सङ्गी देउसी, आहै रङ्गरी भन देउसी।
राजा बलि ये कहाँ गयो छिटो आऊ तिहारमा देउसी र भैलो दसैँमा फुलटिका जमारा तिहारमा देउसी र भैलो दसैँमा फुलटिका जमारा तिहारमा देउसी र भैलो दसैँमा फुलटिका जमारा सबैले ताली सुनाउँ है 1 2 3 4 1 2 3 4 1 2 3 4 राजा बलि हे बटेको अमरदेव खोइ त मेरो एक पाउ विद्यावती यहाँ अगाडि राखिदेऊ हे बटेको अमरदेव हामीले सम्पूर्ण प्रजाहरूको घर दैलोमा गएर हजुरको निमित्त भनेर हजुरको तेस्रो पाउको व्यवस्था मिलाएर आएको छु हे राजा बलि तिमीलाई थाहा छ तिमीले मलाई संकल्प गरेर दिएपछि 2 पाउ जमिनले मैले सारा ब्रह्माण्ड नापेको छु हो कि होइन हो
अनि ब्रह्माण्ड नापिसकेपछि यी ब्रह्माण्डमा जति पनि वस्तु छन्, यानि जो तिम्रा प्रजा थिए हिजो, आज सबै मेरा प्रजा भएका छन्। मेरा प्रजासँग मागेर तिमी मलाई नै फेरि अर्को पाउको लागि दिँदैछौ। क्षमा क्षमा चाहन्छु बटे ब्राह्मणदेव। हे प्रभु, हे नारायण, यो आफूभित्र भएको अहङ्कारको घमण्डले गर्दा आज मेरो आँखा टालिएको रहेछ। हे प्रभु, हजुरको दुई पाउले त के सम्पूर्ण हजुरको बनाउनु भएको थियो, मैले त्यो पनि भुलेको रहेछु। यो लक्ष्मी, यो धन पनि हजुरले आफ्नो बनाइसक्नु भएको रहेछ। हे बटे ब्राह्मणदेव, म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु, मलाई जवाफ दिनुहोला। भने राजन, हे प्रभु, हे नारायण, हे बटे ब्राह्मणदेव, यो संसारमा यो धन ठुलो हो या यो धन कमाउने व्यक्ति ठुलो हो प्रभु? मलाई यो हजुरले छर्लङ्ग पारिदिनु पर्यो। हे राजन, जुन वस्तु उपयोग गर्ने कुनै व्यक्ति हुँदैन, त्यो वस्तुको के महत्त्व छ र? त्यसैले हे राजन, धनभन्दा धनवान ठुलो हुन्छ। हे बटे ब्राह्मणदेव, यदि यो धनभन्दा धनवान ठुलो हुन्छ भने यो संसारमा मेरो आफ्नो भन्नु त अब केही रहेन। हजुरलाई सम्पूर्ण मैले प्रदान गरे तापनि हजुरको तेस्रो पाउ राख्ने एउटा स्थान अझै बाँकी छ प्रभु। र त्यो स्थान भनेको मेरो शिर। हजुरले आफ्नो त्यो तेस्रो पाउ मेरो वचन मेरो शिरमाथि राखेर पुरा गरिदिनुहोस् बटे ब्राह्मणदेव। आज तिमीले मलाई आफ्नो सर्वस्व दान गरेर दानको एउटा पराकाष्ठा पार गरेका छौ। हे राजा बलि, तिमीले आज गरेको दानले म अत्यन्त प्रसन्न छु। तिमीले गरेको यो दान, तिमीलाई स्वर्गको राजा हुने ठुलो इच्छा रहेछ। हे राजा बलि, यो कल्पमा त सम्भव छैन, तर अर्को कल्पमा अवश्य पनि तिमी स्वर्गको राजा इन्द्र भएर राज्य गर्नेछौ। र अहिले भने तिमी सुतल लोकमा गएर राज्य गर्नु। सुतल लोक मैले तिम्रो लागि छुट्याइदिएको छु। ए राजा बलि, अवश्य तिमीले गरेको दानले म अत्यन्त प्रसन्न छु। माग, तिमीलाई जे वरदान माग्ने इच्छा छ माग। हे प्रभु, हे नारायण, हजुरको समक्ष यो तुच्छ मनुष्यले के नै माग्न सक्छु र? मेरो बस यति नै बिन्ती छ हजुरसँग कि म त्यो सुतल लोकको राज्यमा बस्दा, म त्यो राज्यको द्वारबाट बाहिर जाँदा अनि बाहिरबाट भित्र प्रवेश गर्दा मैले सधैँ हजुरको चिन्तन मनन गरिरहन पाऊँ प्रभु। मेरो यही इच्छा छ। हे राजा बलि, अवश्य पनि तिमीले द्वारबाट बाहिर निस्कँदा र द्वारबाट भित्र पस्दा तिमीले मेरो दर्शन गर्न पाउनेछौ, किनकि आज तिमीले मलाई सर्वस्व दान गरेर प्रसन्न पारेका छौ। म तिम्रो द्वारमा द्वारपालको रूपमा रहनेछु। हिँडेर जाउँ अब सुतल लोक। अवश्य पनि जाउँ। आउनुहोस् विन्द्यावली, हजुर। त्यो बटे ब्राह्मणदेवको सामग्री पनि बोकेर आऊ। अब सुतल लोकमै गएर बस्नुपर्छ। जाउँ। हस् स्वामी। बटे ब्राह्मणदेव पनि त्यही बस्नुहुन्छ द्वारपाल भएर। जाउँ।